हेलो नमस्ते साथीहरु, तपाईलाई न्यू टेक सपोर्ट नेपाली टेक्निकल च्यानलमा स्वागत छ। र साथीहरु, फाइनली तपाईहरुले स्क्रिनमा देखिसक्नु भयो होला कस्तो खालको भिडियो आज हामी एडिट गर्न गइरहेका छौँ। र एकजना साथीले अगाडि नै कमेन्ट गर्नुभएको थियो, उहाँले चाहिँ बेस्ट फ्रेन्डको बर्थडे विस भिडियो बनाउनु भन्दै हुन्थ्यो। आज तपाईँकै लागि यो भिडियो स्पेसल रहेको छ। तपाईँ हेर्दै हुनुहुन्छ भने अवश्य पनि कमेन्ट गर्नुहोला। र साथीहरू, तपाईँले कुनै पनि साथीहरूको बर्थडे विस यसरी गर्न सक्नुहुन्छ। र साथीहरू, आज स्पेसल राइडर प्रशान्त भनेर जुन अहिले टिकटकमा एकदमै ट्रेन्डिङमा उहाँ हुनुहुन्छ, एकदम सबैजनाले चिन्नुहुन्छ। तपाईँहरूले पनि यदि उहाँलाई चिन्नुहुन्छ भने अवश्य पनि उहाँलाई बर्थडे विस गरिदिनु होला र उहाँसम्म यो भिडियो अवश्य पनि पुर्याइदिनु होला। साथीहरू, म पनि आज राइडर प्रशान्त श्रेष्ठको बर्थडे विस भिडियो चाहिँ तपाईँहरूलाई सिकाउनु गइरहेको छु। अवश्य पनि यो भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला र कसरी गर्ने सम्पूर्ण कुरा म तपाईँहरूलाई सिकाउने छु। साथीहरू, त्योभन्दा अगाडि च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि च्यानललाई सब्सक्राइब गरिदिनु होला। यस्तै ट्रेन्डिङ भिडियो अपलोड टाइममा गर्ने गरेको छु। ओके साथीहरू, यस्तो खालको एडिटिङ हामी सिधै क्यापकट एपबाट गर्नेछौँ। तपाईँले पनि क्यापकट एप इन्स्टल गर्नुभएको छैन भने अवश्य पनि क्यापकट एप आफ्नो फोनमा इन्स्टल गर्नुहोला। इन्स्टल गरिसकेपछि साथीहरू, तपाईँले यो क्यापकट एप सिधै ओपन गर्नुहोला। ओपन गरेपछि साथीहरू, तपाईँले यहाँनिर न्यू प्रोजेक्ट देख्न सक्नुहुन्छ। न्यू प्रोजेक्टमा क्लिक गर्नुहोला। र साथीहरू, तपाईँ सुरुमा यहाँनिर भिडियोजमा आउनुहुन्छ, तपाईँले यहाँ फोटोजमा जानुहोला। फोटोजमा गइसकेपछि साथीहरू, तपाईँले यहाँनिर टोटल फोटो 8 चुज गर्नुपर्ने हुन्छ र सम्पूर्ण फोटो म साथीहरू राइडर प्रशान्तकै म युज गर्न गइरहेको छु। प्रशान्त श्रेष्ठ हो उहाँको फुल नेम चाहिँ। म 8 फोटो उहाँको युज गर्दा गइरहेको छु र युज तपाईँले 8 फोटो सिलेक्ट गरिसकेपछि एडमा क्लिक गर्नुहोला। साथीहरू, एडमा क्लिक गरिसकेपछि साथीहरू, म तपाईँहरूलाई सम्पूर्ण ओभरलेहरू डाउनलोड लिङ्कहरू दिनेछु। त्योभन्दा अगाडि साथीहरू, यहाँनिर तपाईँले फोटोको ड्युरेसन मिलाउनु पर्ने हुन्छ। सुरुको फोटोको ड्युरेसन साथीहरू तपाईँले यसरी ट्याप गर्नुहोला र ट्याप गरिसकेपछि साथीहरू यसलाई 1.9 बनाइदिनु होला। साथीहरू, यो सबै तपाईँले फलो गर्नुपर्ने हुन्छ, त्यही भएर भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, यो 1.9 राख्नुहोला। त्यसपछिको साथीहरू, अर्को फोटोलाई 1.5 बनाइदिनु होला। हेर्नुहोला साथीहरू, यसरी तपाईँले घटाएर 1.5 बनाउनु होला। त्यसपछि साथीहरू, थर्ड फोटोलाई 2.0 बनाउनु होला। हेर्नुहोला, म 2.0 बनाउँछु। त्यसपछि अर्को फोटोलाई साथीहरू 1.4 बनाइदिनु होला। म स्क्रिनमा तपाईँहरूलाई देखाइ पनि दिन्छु, तपाईँले त्यो अनुसार पनि बनाउन सक्नुहुनेछ। 1.4 साथीहरू, हेर्नुहोला, 1.4 बनाउनु होला। त्यसपछि साथीहरू, अर्को फोटोलाई 1.8 बनाइदिनु होला। र साथीहरू, अर्को फोटो त्यसपछिको फोटो भनेको 1.6 बनाइदिनु होला। यो साथीहरू साउन्डको बिटसँग मिलाउनलाई गरेको, त्यही भएर तपाईँले यो अनिवार्य गर्नुपर्ने हुन्छ। त्यसपछि साथीहरू, अब दुईवटा फोटो रहेको छ, सेकेन्ड लास्ट फोटोलाई चुज गर्नुहोला र यसलाई 1.7 बनाइदिनु होला। त्यसपछि साथीहरू, फाइनली लास्ट फोटो रहेको छ, यसलाई चाहिँ साथीहरू तपाईँले 2.3 बनाइदिनु होला। ओके साथीहरू, हामीले सम्पूर्ण फोटोलाई यसरी ड्युरेसन राखिसकेका छौँ र तपाईँले यो सबै फोटो साथीहरू, यो जुन तपाईँले भिडियो बनाउँदै हुनुहुन्छ, यो टिकटकको लागि बनाउँदै हुनुहुन्छ भने साथीहरू, यहाँ तपाईँले यसरी स्क्रोल गर्नुभयो भने फर्म्याटमा क्लिक गर्नुहोला र तपाईँले 9:16 चुज गर्नुहोला। त्यसपछि बल्ल तपाईँको टिकटकमा ठ्याक्क मिल्ने गरी भिडियो बन्छ। र साथीहरू, हाम्रो भिडियो फोटो हेर्नुहोला, स्क्रिनमा फुल छैन, त्यही भएर तपाईँले हरेक फोटोलाई सेलेक्ट गर्दै तपाईँले यसरी स्क्रिनमा फिट गरिदिनु होला साथीहरू। तपाईँलाई कति चाहिन्छ त्यो अनुसार यसरी साइड वाइज पनि डाल्न सक्नुहुनेछ। यसरी साथीहरू, सम्पूर्ण फोटोहरूलाई तपाईँले यसरी जुम गरेर स्क्रिनमा फिट गरिदिनु भयो भने तपाईँको भिडियो एकदम राम्रो बन्नेछ साथीहरू। त्यति बेलासम्म साथीहरू, तपाईँले यो भिडियोलाई लाइक गर्नुभएको छैन भने यो भिडियोलाई एक लाइक अवश्य गरिदिनु होला। ओके साथीहरू, मैले फाइनली सबै फोटोलाई जुम गरिसकेको छु। अब साथीहरू, हाम्रो पालो रहेको छ ओभरलेको, जुन ओभरले तपाईँहरूलाई म डिस्क्रिप्सनमा डाउनलोड लिङ्क दिँदैछु, तपाईँहरूले त्यहाँबाट सिधै डाउनलोड गर्न सक्नुहुन्छ। डाउनलोड गरिसकेपछि साथीहरू, तपाईँले यहाँनिर आउनुहोला र ओभरलेमा क्लिक गर्नुहोला। साथीहरू, ओभरलेमा क्लिक गरिसकेपछि साथीहरू, तपाईँले एड ओभरलेमा क्लिक गर्नुहोला र तपाईँ यहाँनिर भिडियोजमा जानुहोला। भिडियोजमा गइसकेपछि साथीहरू, तपाईँले यो भिडियो हेरिसकेपछि डाउनलोड गर्नुहोला। डाउनलोड गरेको तपाईँको भिडियो यहाँनिर आउनेछ र त्यो भिडियो यसरी सेलेक्ट गर्नुहोला र साथीहरू एडमा क्लिक गर्नुहोला। यति भइसकेपछि साथीहरू, यसलाई चाहिँ तपाईँको फुल स्क्रिन बनाइदिनु होला, हाम्रो यो व्हाइट पार्ट स्क्रिन पुरै छोप्ने गरी। त्यसपछि साथीहरू, तपाईँले यहाँनिर स्प्लाइस भन्ने अप्सन देख्न सक्नुहुनेछ, स्प्लाइसमा तपाईँले ट्याप गर्नुहोला। र साथीहरू, स्प्लाइसमा गइसकेपछि तपाईँले यहाँनिर एचएआरडी हार्ड भन्ने अप्सन देख्न सक्नुहुन्छ, यसलाई तपाईँले ट्याप गरिदिनु होला र यसलाई ओके गरिदिनु होला। र फाइनल साथीहरू, हाम्रो भिडियो लगभग रेडी भएको छ, तपाईँले हेर्न सक्नुहुनेछ। ओके साथीहरू, यस्तो इफेक्ट आइसकेको छ र हामी सिधै ब्याक गएर यहाँनिर अब एउटा इफेक्ट हाल्न गइरहेको छौँ। साथीहरू, इफेक्टको लागि तपाईँले यहाँनिर इफेक्ट्समा जानुहोला। र साथीहरू, यहाँनिर तपाईँले इन्टरनेट चाहिने हुन्छ इफेक्टको लागि, त्यही भएर साथीहरू इन्टरनेट अन गरेर मुडमा जानुहोला। साथीहरू, मुडमा गइसकेपछि तपाईँले यहाँनिर फायर वक 1 तपाईँहरूले पाउन सक्नुहुनेछ, जुन तपाईँहरूलाई म देखाउँदैछु। साथीहरू, यहाँनिर हेर्न सक्नुहुन्छ फायर वकको तपाईँहरूले पाउन सक्नुहुन्छ। तपाईँहरूले फायर वक 1 पनि राख्दा हुन्छ अथवा फायर वक राख्दा पनि हुन्छ। म फायर वक 1 राख्छु साथीहरू, यो राखिसकेपछि ओके गर्नुहोला। र साथीहरू, यो फायर वक 1 अन्तिमसम्म पुर्याइदिनु होला। र साथीहरू, यहाँनिर हेर्नुहोला, हाम्रो भिडियो एकदमै राम्रो बनिसकेको छ। तपाईँहरूलाई म प्ले गरेर थोरै देखाउँछु।
वाह साथीहरु एकदमै राम्रो मलाई एकदमै मन पर्छ साथीहरु यस्तो टाइपको भिडियोहरु तपाईलाई कस्तो लाग्छ मन पर्छ भने अवश्य पनि एक लाइक साथीहरु यो भिडियोलाई गर्दिनु होला साथीहरु र साथीहरु फाइनली यो भिडियोलाई सेभ गरेर तपाईलाई टिकटकमा हाल्नु छ भने यो भिडियोलाई यहाँ माथि एरोमा क्लिक गरेर यसलाई सेभ गर्नुपर्ने हुन्छ र साथीहरु एक्सपोर्टमा क्लिक गर्नुभयो भने तपाईको यो भिडियो फाइनली फोनमा सेभ हुनेछ र साथीहरु यस्तै यस्तै आउने दिनमा ट्रेन्डिङ भिडियोहरु हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला साथीहरु र छेउमा रहेको बेल आइकन दबाएर नोटिफिकेसनलाई अवश्य पनि अलमा राखिदिनु होला साथीहरु आउने दिनमा यस्तै यस्तै ट्रेन्डिङ ट्युटोरियल लिएर अवश्य पनि आउनेछु अहिलेलाई बाई बाई।